जीके क्वेश्चन नंबर एक, फल फूल को राजा कुन फललाई मानिन्छ? अप्सन ए आँप, अप्सन बी स्याउ, अप्सन सी केरा, अप्सन डी नरिवल। यसको सही आन्सर रहेको छ अप्सन ए आँप। क्वेश्चन नंबर दुई, विश्वको पहिलो घडी कुन देशमा बनाइएको थियो? अप्सन ए अमेरिका, अप्सन बी भारत, अप्सन सी जापान, अप्सन डी जर्मनी। यसको सही आन्सर रहेको छ अप्सन डी जर्मनी। क्वेश्चन नंबर तीन, विश्वमा अंडा उत्पादनमा भारतको स्थान कति हो? अप्सन ए पहिलो, अप्सन बी दोस्रो, अप्सन सी तेस्रो, अप्सन डी पाँचौं। यसको सही आन्सर रहेको छ अप्सन सी तेस्रो। क्वेश्चन नंबर चार, संसारमा सबैभन्दा सस्तो ऊन कुन देशमा पाइन्छ? अप्सन ए भारत, अप्सन बी चीन, अप्सन सी रुस, अप्सन डी अस्ट्रेलिया। यसको सही आन्सर रहेको छ अप्सन डी अस्ट्रेलियामा। क्वेश्चन नंबर पाँच, कुन रुख घरभित्र कहिले रोप्नु हुँदैन? अप्सन ए पीपल, अप्सन बी केरा, अप्सन सी आँप, अप्सन डी निम। यसको सही आन्सर रहेको छ अप्सन ए पीपल। क्वेश्चन नंबर छ, भारतमा सबैभन्दा बढी प्रहरी स्टेशन कुन राज्यमा छन्? अप्सन ए बिहार, अप्सन बी महाराष्ट्र, अप्सन सी तमिलनाडू, अप्सन डी उत्तर प्रदेश। यसको सही आन्सर रहेको छ अप्सन सी तमिलनाडू। क्वेश्चन नंबर सात, सौर्यमण्डलको सबैभन्दा हल्का ग्रह कुन हो? अप्सन ए मंगल ग्रह, अप्सन बी शुक्र ग्रह, अप्सन सी शनि ग्रह, अप्सन डी बुध ग्रह। यसको सही आन्सर रहेको छ अप्सन डी बुध ग्रह। क्वेश्चन नंबर आठ, कुन जनावरको दुधमा अधिकतम प्रोटिन हुन्छ? अप्सन ए गाई, अप्सन बी भैंसी, अप्सन सी ऊट, अप्सन डी भेडा। यसको सही आन्सर रहेको छ अप्सन डी भेडा। क्वेश्चन नंबर नौ, तलका मध्ये कहिल्यै नबिग्रिने पदार्थ कुन हो? अप्सन ए मह, अप्सन बी देशी घिउ, अप्सन सी अचार, अप्सन डी रोटी। यसको सही आन्सर रहेको छ अप्सन ए मह। क्वेश्चन नंबर दस, नेपालको पहिलो बैंक कुन हो? अप्सन ए नेपाल अरब बैंक, अप्सन बी नेपाल बैंक लिमिटेड, अप्सन सी नेपाल राष्ट्र बैंक, अप्सन डी बैंक अफ काठमाडौँ। यसको सही आन्सर रहेको छ अप्सन बी नेपाल बैंक लिमिटेड। क्वेश्चन नंबर एघार, पाँचवटा आँखा भएको प्राणी कुन हो? अप्सन ए लामखुट्टे, अप्सन बी कमिला, अप्सन सी छेपारो, अप्सन डी मौरी। यसको सही आन्सर रहेको छ अप्सन डी मौरी। क्वेश्चन नंबर बाह्र,
भारत को हात्ती पर्व कहाँ मनाइन्छ? अप्सन ए जयपुर, अप्सन बी उदयपुर, अप्सन सी गुजरात, अप्सन डी केरला। यसको सही आन्सर रहेको छ अप्सन ए जयपुर। क्वेशन नम्बर 13, भारतका कुन प्रधानमन्त्रीले तीनवटा विवाह गरेका थिए? अप्सन ए नरेन्द्र मोदी, अप्सन बी राजीव गान्धी, अप्सन सी अटल जी, अप्सन डी इन्दिरा गान्धी। यसको सही आन्सर रहेको छ अप्सन बी राजीव गान्धी। क्वेशन नम्बर 14, भारतको कुन राज्यमा कुकुरको मन्दिर छ? अप्सन ए राजस्थान, अप्सन बी गुजरात, अप्सन सी कर्नाटक, अप्सन डी महाराष्ट्र। यसको सही आन्सर रहेको छ अप्सन सी कर्नाटक। क्वेशन नम्बर 15, बुर्ज खलिफा निर्माण गर्न कति वर्ष लागेको थियो? अप्सन ए 6 वर्ष, अप्सन बी 7 वर्ष, अप्सन सी 8 वर्ष, अप्सन डी 9 वर्ष। यसको सही आन्सर रहेको छ अप्सन ए 6 वर्ष। क्वेशन नम्बर 16, कुन नदीलाई रगतको नदी भनेर चिनिन्छ? अप्सन ए राप्ती नदी, अप्सन बी गोदावरी नदी, अप्सन सी लोहित नदी, अप्सन डी यमुना नदी। यसको सही आन्सर रहेको छ अप्सन सी लोहित नदी। क्वेशन नम्बर 17, विश्वमा धान उत्पादनमा भारतको स्थान कुन हो? अप्सन ए पहिलो, अप्सन बी दोस्रो, अप्सन सी चौथो, अप्सन डी पाँचौँ। यसको सही आन्सर रहेको छ अप्सन बी दोस्रो। क्वेशन नम्बर 18, तलका मध्ये फेसबुकका संस्थापक को हुन्? अप्सन ए इलोन मस्क, अप्सन बी मुकेश अम्बानी, अप्सन सी रतन टाटा, अप्सन डी मार्क जुकरबर्ग। यसको सही आन्सर रहेको छ अप्सन डी मार्क जुकरबर्ग। क्वेशन नम्बर 19, एसियाको सबभन्दा बढी विमानस्थल भएको देश कुन हो? अप्सन ए चीन, अप्सन बी अमेरिका, अप्सन सी इन्डोनेसिया, अप्सन डी जापान। यसको सही आन्सर रहेको छ अप्सन सी इन्डोनेसिया। क्वेशन नम्बर 20, चरा जस्तै गुड बनाएर बाँच्ने प्राणी कुन हो? अप्सन ए चमेरा, अप्सन बी हिलगिरी, अप्सन सी बिरालो, अप्सन डी किङ कोब्रा। यसको सही आन्सर रहेको छ अप्सन डी किङ कोब्रा। आजको लागि प्रश्नहरू यति नै रहेका छन्। यदि कुनै प्रश्नको उत्तर मिस्टेक रहेछ भने कमेन्ट गर्नुहोला, म सच्याउने प्रयास गर्नेछु। र यदि कोही च्यानलमा नयाँ आउँछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।